छोराछोरीहरू नागरिकता नहुँदाखेरि उनीहरूले पढ्न पनि पाउँदैनन्, जागिर कुरा त छोडिदिउँ, पढ्न पनि नपाउने समस्याहरू धेरै ठाउँमा धेरै आइरहेका छ। र अहिले हामीले धेरै लामो समय धेरै लामो छलफल गर्यौँ राज्य व्यवस्था तथा शासन समितिमा, नागरिकता विधेयकमाथि धेरै धेरै संशोधन पनि गरेका छन्। हामीले धेरै संशोधनहरूमा धेरै समय लगाएर छलफल पनि गर्यौँ। हुनसक्छ संशोधनहरू जति अहिले देखिरहेका छन् नि अभ्यासमा व्यवहारमा, नागरिकताका विभिन्न किसिमका समस्या, नागरिकताबाट वञ्चित हुनुपर्ने विभिन्न किसिमका समस्याहरू सायद त्यो संशोधनले समेट्यो कि समेटेन त्यो पनि हेर्नुपर्ने विषय। त्यो संशोधनले नसमेटेको हो भने अझ संशोधन अवस्था हुनसक्छ, हामीले त्यो अनुभव भइरहेका छ। अहिले जुन जुन ढङ्गले नागरिकताको जटिलताहरू देखिन थाले, अधिकृत नागरिकको सन्तानले पनि वंश के अरे जन्मसिद्ध नपाउने स्थिति अवस्था भइरहेको छ, व्यवहारमा देखिन् त त्यो, र आमाको नागरिकताबाट दिनुपर्छ भनेदेखि र एकल महिलाको कुरादेखि लिएर बाबुको पहिचान नभएकाहरूको सन्दर्भमा धेरै संशोधन आए, हामीले त्यसलाई सम्बोधन पनि गरेका छौँ। हेर्नु भने धेरै किसिमले सम्बोधन भएको छ, धेरै सहज भयो कि भन्ने हामीलाई लागिरहेका थियो, यति धेरै हामीले छलफल गर्यौँ। केही इस्युमा अवश्य पनि असहमति राखेको अवस्था पनि छ, एक दुई ठाउँमा नोट अफ डिसेन्ट भएको छ, तर त्यो नोट अफ डिसेन्टको पनि छलफल हुने ठाउँ संशोधनमा यदि अपुग भएको छ भने त्यसलाई पनि ठाउँ दिने र छलफललाई टुङ्ग्याउने ठाउँ भने फेरि संसद नै हो। त्यस कारणले यो खुसीको कुरा के हो भने हामी सबै दलहरूको बिचको सहमतिले संशोधन पनि स्वीकृत हुन सक्छ, नोट अफ डिसेन्टको टुङ्गो लाग्न सक्छ। त्यस कारण त्यो आवश्यकता के हो त भन्दा हामी सबै दलहरूको बिचको सहमति नभएका कारणले नोट अफ डिसेन्ट लागेको संसदीय समितिभित्र समस्या त्यो थियो नि त, र त्यो समस्या अहिले पनि छ। त्यस कारणले म त के भन्छु भने यो साझा समस्या हो, राष्ट्रको समस्या हो, र हाम्रो संविधानले ग्यारेन्टी गरेको इस्यु हो यो। यसलाई समाधान गर्न के को समस्या, कुनै नागरिक अनागरिक हुन सक्दैन, नागरिक पाउनु उसको अधिकारको कुरा हो, नागरिकता पाउने अधिकारको कुरा हो, अधिकारको, र त्यसलाई हामीले दिने दायित्व स्वतः बन्छ राज्यको, त्यसमा कहीँ दुविधा छैन। तर समस्या यी हुन् जुन जटिलता आइरहेका छन्, जुन समस्याहरू विभिन्न ढङ्गले देखिएका छन्, अनुभव गरिएका छन्, यिनीहरूको समाधानका लागि फेरि सबै दलहरूको बिचमा संविधानको दायरालाई सम्झेर त्यसभित्र ऐन बनाउने कुरामा हामीले कुनै किसिमको विमति राख्नुपर्ने अवस्था छैन भन्ने एक कुरा, त्यसमा सहमति हुनु पर्यो सबै दलहरूको बिचमा एक। दोस्रो कुरा, यति जटिल भइसकेका छ, यति व्यापक रूपले यसको गुनासो आउन थालिसकेका छ, यो विषय जनताको हो र जनताप्रति उत्तरदायी हामी पार्टीहरू समेतले मलाई लाग्छ हामीले यसलाई स्वीकार गर्यौँ इमान्दारी साथ भने समाधान छ। र अहिले संसद जुन छलफलको थलो हो, जहाँ संसदमा यसलाई त टुयौँ, यस्तै जरुरी जरुरी विधेयकहरू टुक्यौँ है भन्ने एउटा सहमति पार्टीहरूको चाहिँ आवश्यक देखिरहेको छ। नागरिकताको विधेयक छ, सङ्घीय निजामती सेवा ऐन नबन्दाखेरि प्रदेशका सेवा ऐन अवरुद्ध छन्, संघीयता अवरुद्ध हुँदैछ, व्यवहारमा हामीले गर्नुपर्ने कामहरू त रोकिन थालिरहेको छ। त्यस कारण यस्ता विषयमा त हामीमा विमति रहनु हुँदैन भन्ने मलाई लाग्छ, र म यति बेला समयको उपयोग पनि गर्न चाहन्छु। हामीले सर्वसम्मत रूपमा संसद खोल्नका निमित्त लेखौँ त त्यसो है, यो समितिकै तर्फबाट पनि हामी यो विषय यति जटिल छ, यो र यस्तै अन्य के हुन् त एनलिस्ट गरौँ, र त्यसलाई हामीले समाधानका निमित्त संसद सुचारू गरेर यस्ता समाधानमा जाउँ। हुनसक्छ संसदभित्र नयाँ संशोधन आउन थाले वा पुरानैमा सहमति गर्नु पर्यो भने कुनै एउटा संसदभित्र कार्यरत दलहरू सक्रिय रहेका दलहरूको एउटा कार्यदल बनाएर केही समय दिने हो भने समाधान